नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अदालतको अवहेलना मुद्दामा आफै लिखित जवाब पेश गर्न प्रधानमन्त्री ओलीलाई सर्वोच्चको आदेश, 7 दिनको म्याद। नेपालमा भ्रष्टाचार झन बढेको ट्रान्सपेरेन्सी इन्टरनेसनलको तथ्याङ्क। सुशासन सूचकाङ्कमा गत वर्षभन्दा 4 स्थान तल। शेयर कारोबारमा रेकर्ड माथि रेकर्ड। आज मात्रै झन्डै 10 अर्बको किनबेच, 6 महिनामै 4.5 अर्ब पुँजीगत लाभ कर सङ्कलन। चीनसँगको सम्बन्ध अत्यन्तै नाजुक बनेको भारतको स्वीकारोक्ति। विदेश मन्त्री जयशंकर भन्छन्, सिमानामा दुई मुलुकले एक अर्का विरुद्ध लिने निर्णयले विश्वले प्रभावित हुन्छ। र बागमतीलाई हराउँदै आर्मी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा उपाधिका लागि एपीएफसँग भिड्ने। अदालतको अवहेलना सम्बन्धी मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफै लिखित जवाफ पेश गर्न सर्वोच्चले आदेश जारी गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई बाटाको म्याद बाहेक 7 दिनभित्र सबै विषय खुलाएर आफै लिखित जवाफ पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन मुद्दामा पटक पटक अभिव्यक्ति दिएको, बहस गर्ने कानुन व्यवसायीलाई होच्याएको र इजलासमा भइरहेको बहसलाई तमासा भनी टिप्पणी गरेको भन्दै अवहेलना मुद्दा दर्ता गरेका थिए। प्रधानमन्त्रीले ओलीले पार्टीको कार्यक्रममा वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई बाजे उकिललाई सर्वोच्च लगेर तमासा देखाएको टिप्पणी गरेका थिए। यसैबीच 4 जना पूर्व प्रधान न्यायाधीशलाई पनि बाटाको म्यादसहित 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश गरेको छ। पूर्व प्रधान न्यायाधीशहरू मेनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पुस 24 गते प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै संयुक्त विज्ञप्ति जारी गरेका थिए। यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि 7 दिनकै समय दिएर लिखित जवाफ पेश गर्न सर्वोच्चले भनेको छ। प्रतिनिधि सभा विघटन सदर भएमा सडकबाट न्यायाधीश तान्ने अवस्था आउन सक्ने भन्दै ढुङ्गानाले दिएको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै ढुङ्गाना विरुद्ध पनि एक छुट्टै मुद्दा दायर भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक प्रणालीमै आँच आउने गरी कदम चालेकाले अदालतले त्यसलाई सच्याउनु पर्ने जिकिर कानुन व्यवसायीले गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विघटन विरुद्धका रिटमा निवेदकका तर्फबाट बहस गर्ने कानुन व्यवसायीले प्रधानमन्त्री ओलीले नभएको अधिकार प्रयोग गरी जनतालाई दुःख दिन खोजेको आरोप लगाउँदै अदालतले त्यसलाई रोक्नुपर्ने जिकिर गरेका हुन्। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ लगायतले दायर गरेको रिटको सुनवाईका क्रममा अधिवक्ता गोविन्द बन्दीले प्रतिनिधि सभा विघटनका कारण देश अर्को द्वन्द्वतर्फ जान सक्ने भन्दै अदालतले यसलाई सही बाटोमा ल्याउनु पर्ने बताए। उनले संविधानभित्र कुनै दरार नभएको तर प्रधानमन्त्री त्यसमा खेल्न खोजेको आरोप लगाए। यस्तै वरिष्ठ अधिवक्ता हरि उप्रेतीले प्रतिनिधि सभा विघटनमा मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिस फरक फरक हुन नसक्ने तर्क गरे। उनले मन्त्री परिषदले जे निर्णय लिन्छ त्यो प्रधानमन्त्रीले मान्नुपर्ने र त्यही आधारमा भएको सिफारिस राष्ट्रपतिले मान्नुपर्ने बताए। यस्तै संसदले काम गर्न असहयोग गरेको भन्ने प्रधानमन्त्रीको लिखित जवाफ झुटो रहेको निवेदक कृष्ण भक्त पोखरेलले टिप्पणी गरे। उनले सरकारले आवश्यक पर्यो भनेका विषयलाई नियम निलम्बन गरेर पनि संसदले सहयोग गरेको इजलास समक्ष बताएका थिए। रिटमाथि भोलि पनि सुनवाई हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट भ्रष्टाचार नियन्त्रण भएको दावी गर्न छाडेका छैनन्। तर एउटा अन्तर्राष्ट्रिय अध्ययनले भने नेपालमा भ्रष्टाचार घटेको होइन, झन बढेको देखाएको छ। सुशासनका दृष्टिले नेपाल गत वर्षभन्दा 4 स्थान पछाडि धकेलिएर 117औं स्थानमा पुगेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नामक संस्थाले बिहिबार सुशासन सम्बन्धी विश्वव्यापी सूचकाङ्क सार्वजनिक गर्यो। त्यसमा न्युजिल्यान्ड र डेनमार्क 88 अङ्कसहित पहिलो स्थानमा छन्, तर नेपाल भने 117औंमा छ। गत वर्ष 113औं स्थानमा थियो। सुशासनका आधारमा नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क पाएको छ। ट्रान्सपरेन्सीले 50 भन्दा कम अङ्क ल्याउने मुलुकलाई व्यापक भ्रष्टाचार हुने मुलुकको सूचीमा राख्छ। नेपालको अङ्कले भ्रष्टाचार नियन्त्रणमा औसत प्रयास पनि नगरेको देखाउँछ।
50 भन्दा कम भएकोलाई चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ र हाम्रो चाहिँ अब भ्रष्ट मुलुकमै गनिन्छ र फेरि एभरेज 180 देशको एभरेज गर्ने हो भने 43 अङ्क आएको छ यसपालि र हामी एभरेज भन्दा पनि कम छौँ। प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चबाट आफूले भ्रष्टाचार घटाएको दावी गर्दै आएका छन्, तर 180 देशमा गरेको सर्वेक्षणमा नेपाल 4 स्थान पछाडि धकेलिनुले भ्रष्टाचार झन बढेको देखाउँछ। महामारी नियन्त्रण सम्बन्धी सामग्री खरिद प्रकरणदेखि नेपाल ट्रस्ट लगायतका सार्वजनिक संस्थाको सम्पत्ति स्वार्थ जोडिएका व्यापारिक समूहलाई कमाई खाना दिने सरकारका निर्णयमा कोही पनि कारबाहीको दायरामा परेका छैनन्। मालपोतदेखि यातायात र अरू सरकारी कार्यालयमा सानो कामका लागि पनि घुस खुवाउनु पर्ने अवस्था कायमै छ। सानादेखि ठूला भ्रष्टाचारमा राजनीतिक नेतृत्वले संरक्षण दिँदा मुलुककै छवि नकारात्मक बनेको छ। प्रवृत्तिमा चाहिँ खोट देखिएपछि अथवा मनोवृत्तिमा चाहिँ खोट देखिएपछि, नियतमा खोट देखिएपछि त्यो पद्धतिमा चाहिँ त्यसले प्रहार गर्छ। संस्थाहरू चाहिँ कमजोर भएको कारण त्यही हो। संस्थाहरूमा जे जसरी चाहिँ जति स्वच्छ र पारदर्शी ढङ्गबाट हैन इमानदार र सक्षम मान्छेहरूलाई नियुक्ति दिनुपर्थ्यो त्यो भएन। भ्रष्टाचार नियन्त्रणका लागि कानुन र संस्थागत संरचना नभएका होइनन्, तर सुशासनको अवस्थामा 7 वर्ष यता सुधार आउन सकेको छैन। भ्रष्टाचार कम हुने मुलुकको सूचीमा नेपाल 7 वर्ष पहिले 116औं स्थानमा थियो। अहिले पनि त्यही ओरपर हुनुले भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्नुपर्ने निकाय पनि प्रभावकारी नभएको देखाउँछ। अब मुलुकमा भ्रष्टाचार नियन्त्रणसँग सम्बद्ध निकायहरू त 18 वटा छ। अब यसमा जुन संविधानले व्यवस्था गरेको अख्तियार दुरुपयोग अनुसन्धान लगायतका निकायहरू जति छन् उनीहरूले एउटा राजनीतिक आग्रह र पूर्वाग्रहको आधारमा काम गर्दा भनौँ न यसले गर्दा भ्रष्टाचारमा चाहिँ नि एउटा जुन गति लिन सकेको छैन। विगतमा भ्रष्टाचार बढ्नुमा राजनीतिक अस्थिरतालाई कारण देखाएर पन्छिने गरिएको थियो। अहिले त्यो अवस्था नहुँदा राजनीतिक नेतृत्वले नै सुशासनलाई प्राथमिकता नदिएको प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा उम्मेद्वार हुनका लागि अर्का अध्यक्ष पुष्पकमल दाहालका लागि निर्वाचन क्षेत्र नै नभएको बताएका छन्। काठमाडौँमा आज सुरु भएको आफूनेका ट्रेड युनियन महासङ्घ जिफन्डको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहाललाई 2074 सालमा चितवनबाट आफूहरूले जिताइदिएको र 70मा सिराबाट जाल झेल गरेर जितेको आरोप लगाए। तर अबको निर्वाचनमा दाहाललाई चुनाव लड्न निर्वाचन क्षेत्र नै नभएको उनको दाबी छ। 74मा चितवनमा हामीले जिताएको ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौन भोट हाल्दिनु भनेर आग्रह अनुरोध गरेर जिताएको हामीले जिताएको। 70मा बत्ती नेवार बाटो साँटेर जित्यायो उहाँले के हालत भयो। त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नु उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता अब जाने ठाउँ कतै पनि छैन। आफ्नो पहिलो सरकार ढालेका व्यक्तिहरू अहिले पनि सक्रिय भएकाले संसद विघटन गरेर नयाँ जनादेशमा जानु परेको ओलीको भनाइ छ। उनले अर्का अध्यक्ष दाहालले जनयुद्ध नै नगरेको बरु भारतमा कपालमा जेल लगाएर बिताएको आरोप लगाए। ढाल्ने मान्छे को को तपाईँ सबैलाई थाहा छैन। पुष्पकमल दाहाल उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने छ। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासे चाहिँ यिनै मान्छे हुन्। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो। उहाँ जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनु हो, कार्यकर्ता बसाउनु हो, लडाकुहरू बसाउनु हो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी खोलेर। प्रधानमन्त्री ओलीले दाहाल नेपालको हैसियत तबको 3 महिनामा नागरिक अभियन्ताका रूपमा झर्ने चेतावनी दिए।
कार्यकारी अध्यक्षको जिम्मेवारी दिँदा दाहाल सीमा चाहिँ गर्जिएकाले आफूले मुसा बनाइदिएको ओलीको भनाइ छ। यता नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केही महिनाभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुश र स्वेच्छाचारी कदम अन्त्य हुने ठोकुवा गरेका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा आज बुटोलमा आयोजित सभामा अध्यक्ष दाहालले प्रधानमन्त्री ओली श्री 3 महाराजको शैलीमा अघि बढेको आरोप लगाए। 2-3 महिनाभित्रै ओलीको तानाशाही प्रवृत्तिलाई परास्त गरेपछि नयाँ सरकार बन्ने दाहालको दाबी छ। अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ। नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। दाहाल समूहका अर्का अध्यक्ष माधव नेपालले प्रधानमन्त्री ओलीलाई जनभावना र समयको गति नबुझ्ने तथा आफ्नो मात्रै प्रशंसा रुचाउने प्रतिगामीको संज्ञा दिए। प्रतिनिधि सभा विघटन गरेर ओलीले आत्मघाती कदम चालेको नेपालको टिप्पणी छ। त्यसरी उहाँको भविष्यवाणी 2062 सालमा असफल भयो। 62-63 को आन्दोलनको बेलामा असफल भयो। अहिले पनि उहाँको भविष्यवाणी प्रतिसभाको विघटन भइसकेपछि चुनाव हुन्छ भने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ, किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन। वैशाखमा चुनाव हुन्छ भन्ने प्रधानमन्त्रीको भविष्यवाणी असफल हुने उनको भनाइ थियो। विरोध सभा अघि बुटोलका विभिन्न स्थानबाट जुलुस निकालिएको थियो। आधिकारिकताको विवादमा आरोप प्रत्यारोप गरिरहेका नेकपाका 2वटै खेमालाई निर्वाचन आयोगले छलफलको लागि बोलाएको छ। आयोगले दल दर्ता तथा निर्वाचन तालिका सम्बन्धी छलफल गर्न नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वका दुवै खेमालाई बोलाएको हो। दुवै पक्षलाई भोलि बिहान 11:30 बजे छलफलको लागि उपस्थित हुन भनिएको छ। आयोगले अध्यक्षले तोकेका दुवै खेमाका निर्वाचन तथा कानुन हेर्ने 5-5 जना प्रतिनिधि पठाउन भनेको छ। आयोगले दुवै समूहसँग निर्वाचनको लागि दल दर्ताको विषयमा छलफल गर्ने जनाएको छ। त्यस्तै निर्वाचन तालिका लगायत विषयमा पनि छलफल हुनेछ। नेकपाका दुवै खेमाले आफ्नो पक्ष नै आधिकारिक भएको दाबी गर्दै आए पनि निर्वाचन आयोगले भने पुस 5 यताका दुवै खेमाका गतिविधिलाई मान्यता नदिने निर्णय गरिसकेको छ। समाचारमा पुनः स्वागत छ। सत्तारूढ दल नेकपाका 2 टुक्रा बीच नेता कार्यकर्ता तानातान भइरहँदा बीचमा उभिएका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकता अभियान घोषणा गरेका छन्। तर राष्ट्रिय राजनीतिमा पद र शक्तिका लागि जे पनि गर्न तयार हुने छवि बनाएका गौतम के नेकपामा एकताका सूत्रधार बन्न सक्लान् त? प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ दल नेकपामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल पक्षका रूपमा 2 टुक्रामा विभाजित भइसकेको छ। बाँकी छ त केवल कुन समूहले आधिकारिकता पाउँछ भन्ने मात्रै। यस्तो अवस्थामा दुवै पक्षको तानातानमा परेका तर शक्ति र वैधताको जोखना हेरिरहेका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकता अभियान घोषणा गरेका छन्। अब प्रश्न उठ्छ, के गौतम साँच्चै एकताका सूत्रधार हुन्? उनको विगतको पृष्ठभूमि र व्यवहारले भने त्यस्तो देखाउँदैन। 2.5 वर्षसम्म जब नेकपा एक थियो त्यो बेला उनको भूमिका पार्टी एकताको पक्षमा भन्दा आफूले पाउने पद र शक्तिमै केन्द्रित थियो। उनले पार्टीमा कहिले ओलीतिर त कहिले दाहालतिर लागेर विवाद बल्झाउने काम गरेका थिए। प्रतिनिधि सभा चुनाव हारेर पनि सांसद बन्न उनले नेकपामा कुनै दाउपेच खेल्न बाँकी राखेनन्। सुरुमा आफू हारे बाफतको क्षतिपूर्ति स्वरूप श्रीमती तुलसा थापालाई समानुपातिक सांसद बनाउन लगाए। त्यसपछि पार्टीमा लामो झगडा गराएर भए पनि आफू चोर बाटो समातेर राष्ट्रिय सभामा छिरे। आफ्नै सत्ता मोह पूरा गर्न र प्रधानमन्त्री हुने मृग तृष्णा मेट्न पार्टीभित्र संविधान संशोधनको रडाकोसम्म चलाए। गौतम त्यतिमा मात्र रोकिएनन्। आफू शक्तिशाली हुन पार्टी एकता गर्दा नभएको पद उपाध्यक्ष सिर्जना गर्न लगाए। जति समय नेकपा एक रह्यो त्यस अवधिभर गौतमले आफ्नै पद र शक्तिको मोलमोलाइका लागि कुनै न कुनै विवाद निकालिरहे। नेकपामा झगडाको मुख्य अखडा 9 सदस्यीय सचिवालयमा 4-4 जना दुईतिर बाँडिँदा उनले चाहेको भए एकता कायम राख्ने भूमिकामा थिए। तर निर्णायक बिन्दुमा उनको असन्तुलित भूमिकाले नेकपा दुईचिरा भएको छ। उहाँसँग त्यो नैतिकता छँदै छैन। उहाँसँग नैतिकता भएको भए तपाईको चाहिँ नि उहाँ सभासद हुन जानु पनि हुन्थेन, मतलब सांसद हुन जानु हुन्थेन राष्ट्रिय सभामा।
र दोस्रो कुरा तपाईँको चाहिँ उहाँ जुन कुराको पक्ष पोषण गरिराख्नु भएको थियो उहाँ त पटक पटक ढल्किनु भयो, कहिले केपीतिर ढल्किनु भयो, कहिले प्रचण्डतिर ढल्किनु भयो। उहाँले तपाईँको चाहिँ फेरि जुटाएर लिएर जाने भन्ने खालको गफ तपाईँको चाहिँ यो कोरा गफ हो र तपाईँको चाहिँ आम मान्छेलाई झुक्क्याउने कुरा मात्रै हुन्। हुन त गौतमले सत्ता र शक्तिकै लागि 2054 सालमा एमालेलाई फुटाएका थिए। 2056 मा उनको समूहले देशभरबाट शर्मनाक पराजय बेहोरेपछि पुनः एमालेमै भित्रिएका थिए। त्यसैले धेरै नेताले अहिले पनि गौतमको अभियानलाई नक्कली भनिरहेका छन्। कतिपयको बुझाइमा गौतम अहिले पनि दुवै खेमासँग पदको मोलमोलाई गरिरहेका छन्। होइन, एकताको उहाँको अभियान सुन्दा नमिठो नराम्रो छैन, तर यो पार्टी एकीकृत भएको बेलामा जहाँ उहाँ पनि बैठकमा हुनुहुन्थ्यो, जुन आधिकारिक वैध विधि सम्मत संविधान सम्मत छ उहाँ त्यो खुलेर त्यतापट्टि लाग्नुपर्छ। अहिले उहाँको एकजनाको यो अभियानले चाहिँ पार्टी एकता भनेको कुरो उहाँको एउटा यो लगभग पन्छिने कुरो हो। पार्टीभित्र होस् वा बाहिर पदका लागि मरिहत्ते गर्ने छवि बनाएका गौतमको अभियानलाई नेकपाकै धेरैले पत्याएका छैनन्। कान्तिपुर समाचारका लागि हेटौडा सहकर्मी बालकृष्ण अधिकारीका साथ डिपी उपाध्याय, काठमाडौँ। सशस्त्र द्वन्द्वकालमा राज्य र विद्रोही दुवै पक्षबाट भएका गम्भीर मानवाधिकार उल्लङ्घन एवं ज्यादतीका घटना छानबिन गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगले करिब 4000 उजुरी टुङ्गाएको छ। दोस्रो पटक गठित आयोगको म्याद सकिने लाग्दा आयोगले यो विवरण सार्वजनिक गरेको हो। 63000 उजुरी मध्ये बाँकीको अवस्था के हुन्छ भन्ने जवाब स्वयं आयोगसँग पनि छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगले बिहिबारदेखि द्वन्द्व पीडितलाई परिचय पत्र वितरण थालेका छन्। कार्यकाल सकिएर केही दिनका लागि मात्र म्याद थपिएका आयोगका पदाधिकारीले देशका विभिन्न जिल्लामा टोली खटाएर परिचय पत्र दिन थालेका हुन्। सत्य निरूपण आयोगमा मात्रै 63712 उजुरी परेका छन्। 3787 उजुरीको प्रारम्भिक अध्ययन सकेको आयोगले जनाएको छ। करिब 500 उजुरीमा निर्णय नै गरिसकेको छ। तीमध्ये 142 उजुरीमा दाबी नपुगेको भन्दै तामेलीमा राखिएको छ भने 100 उजुरीमा परिपूरणका लागि सिफारिस गरिरहेछ। 173 वटा उजुरीमाथि विस्तृत अनुसन्धानको प्रक्रिया थालिएको आयोगले जनाएको छ। परिचय पत्र वितरण कार्यक्रमका लागि सुर्खेत आइपुगेका आयोगका अध्यक्ष गणेश दत्त भट्टले वास्तविक द्वन्द्व पीडितलाई न्याय दिलाउन लामो प्रक्रिया र समय लाग्ने हुँदा कानुन संशोधन गर्नुपर्नेमा जोड दिए। यो होल प्रोसेस हामीले प्रक्रियामुखी बनाइदियौँ क्या। अब त्यो एउटा पनि प्रक्रिया तपाईँले पुरा गर्नु भएन भने त्यो अङ्ग पुग्दैन, अदालतमा चाहिँ च्यालेन्ज हुन्छ, अदालतले रिभिजिट गर भनेर भनिदिन्छ। त्यस कारण मेरो एउटा विनम्र अनुरोध नेपाल सरकारलाई, हामी कानुन मन्त्रीजीसँग बराबर हामी भनिरहेछौँ, हेर्नुहोस् यो के छ भनेदेखि भने चाहिँ सर्वोच्च अदालतको आदेशको भरमा तपाईँको फैसलाको भरमा चाहिँ कानुनहरूमा संशोधन हुनु पर्यो। तत्कालीन माओवादीले 2052 सालमा सुरु गरेको सशस्त्र द्वन्द्वको 10 वर्षीय अवधिमा भएका गम्भीर मानव अधिकार उल्लङ्घन एवं ज्यादतीका पीडितले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। 2063 मा बृहत शान्ति सम्झौता हुँदा 6 महिनाभित्र संक्रमणकालीन न्यायका संयन्त्र बनाउने र तत्कालै पीडकलाई कठघारामा उभ्याई पीडितलाई न्याय दिलाउने भनिएको थियो। तर ढिलो गरी बनाइएका आयोगहरूले पनि पीडितलाई न्याय दिलाउने तर्फ सार्थक प्रयास गर्न सकेका छैनन्। कतिपय पीडितले त न्यायको आश नै मारिसकेका छन्। न्यायको ढोकामा ढकढकाएपछि बल्ल सत्य निरूपण आयोगबाट आउनु भएको छ, सरकारले खटाएको छ। के रहेछ त्यो स्थिति? पहुँच छ कि छैन? त्यो सर्वोच्च अदालतको ढोकामा गएर ढकढकाउने सर्वसाधारण जनताको अधिकार, त्यसको पहुँच भ्याउँछ कि भ्याउँदैन? पीडितकै निरन्तरको मागपछि परिचय पत्र दिन थालिएको छ। यसमार्फत के कस्तो सुविधा वा सम्मान पाउँछन् भन्ने बेग्लै पक्ष छ। तर पीडितको मुख्य दाबी न्याय र पीडकलाई सजाय हो। त्यसैले केवल काम देखाउने वा न्यायलाई ओझेल पार्ने माध्यम मात्र यो परिचय पत्र नबनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। केही दिन यता बढेको चिसोका कारण तराईको जनजीवन प्रभावित भएको छ। बाक्लो हुसुसँगै बढेको शीतलहर र चिसो हावाले आवतजावत गर्न समेत समस्या भएपछि जनजीवन प्रभावित बनेको हो। गएका वर्षहरूमा धनगढी उपमहानगरपालिकाले दाउरा वितरण गर्ने गरेको भए पनि यस वर्ष कुनै व्यवस्था नगरिँदा स्थानीयलाई झनै समस्या भएको छ। पश्चिम तराईका जिल्लाहरूमा यस वर्ष पुस महिनामा खासै जाडो भएन, तर माघ लागेपछि भने जाडो वात्तै बढेको छ।
माघको मध्यमा आइपुग्दा साँझ बिहान पख लाग्ने बाक्लो हुस्सु र शीतलहरका कारण धनगढी र आसपासका सर्वसाधारणको जनजीवन निकै कष्टकर बनेको छ। केही दिनदेखि हवाई उडान समेत प्रभावित भइरहेको छ। बजारमा दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्ने वर्ग सबैभन्दा बढी समस्यामा परेका छन्। केही सामाजिक सङ्घ संस्थाले कैलालीका विभिन्न सुकुम्बासी बस्तीमा न्यानो कपडा वितरण गरेका छन्। चिसोले त अब धेरै महँगै छ सर। चिसोले अब दिन कटाउनै अब अप्ठ्यारो भएको छ। दौरा सभादेखि त पहिला अब दौरा सभा पनि व्यवस्था गरेका छैन। मानिसहरूको आवत जावत पातलिएपछि व्यापार व्यवसाय समेत घटेको व्यवसायीको भनाइ छ। त्यति व्यापार व्यवसाय खासै त्यस्तो फस्टाएको अवस्था चाहिँ छैन। जाडो चाहिँ अलिकति बढेको नै महसुस भइरहेको छ। उता प्रदेश 2 का जनकपुर, राजविराज लगायतका बजार र प्रदेश 1 का विराटनगर, इटहरी लगायत बजारका साथै पूर्वका जिल्लाहरूमा चिसो बढेको छ। पुग्दै पुग्दैन हाम्रो बाल बच्चाको महा तकलीफ, लता कपडा ओढ़ना सब चीज का तकलीफ। मेरो बाल बच्चाको खाना लगे, लता कपडा ओढ़ना लगे, सब चीज का तकलीफ। चिसोका कारण सुदूरपश्चिमका मुक्त कमैया सुकुम्बासी बस्तीका दैनिक मजदुरी गरेर खाने वर्ग बढी समस्यामा परेका छन्। त्यस्तै बालबालिका र वृद्ध-वृद्धाको दैनिकी पनि कष्टकर बनेको छ भने अस्पतालहरूमा ज्वरो र निमोनियाका बिरामीको चाप बढेको छ। जाडोमा सकेसम्म घर बाहिर ननिस्कन, न्यानो लुगा लगाउन र तातो सुपहरू खान चिकित्सकले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा सुदीप थापा र टेकरा जोशी, धनगढी, कैलाली। वन्यजन्तु मारिएका घटनामा जघन्य अपराध सरहने कारबाही हुन्छ। कानुनमा कठोर सजायको व्यवस्था गरिए पनि वन्यजन्तुको चोरी सिकारी भने रोकिएको छैन। जेठता मात्र 5 वटा गैंडा मारिएका छन्। यसले निकुञ्ज क्षेत्रको सुरक्षा व्यवस्थामाथि पनि प्रश्न खडा गरेको छ। नेपालले गैंडा तथा वन्यजन्तु संरक्षणमा 2071 सालदेखि लगातार 3 वर्ष शून्य सिकारीको अन्तर्राष्ट्रिय पुरस्कार पायो। यो पुरस्कारले चोरी सिकारी थप निरुत्साहित हुने अपेक्षा थियो। तर संरक्षित वन्यजन्तु, त्यसमा पनि गैंडा एकपछि अर्को गरी मृत अवस्थामा भेटिन थालेका छन्। जेठेता मात्रै 5 वटा गैंडा मारिएका छन्। ती मध्ये 4 वटाको खाग चोरी भएको छ भने तस्करले एउटाको खाग भने लैजान सकेनन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अहिले तिनै 4 वटा गैंडा मारिएका घटनाको अनुसन्धानमा छ। चितवन राष्ट्रिय निकुञ्जभित्र माउ र बच्चा एकैपटक मारिए भने 2 वटा गैंडा फरक स्थानमा। CIBले घटनामा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरिसकेको छ। उनीहरू यसअघि नै 2 पटक गैंडा मारेकै कसुरमा पहिलो पटक 10 वर्ष र दोस्रो पटक 15 वर्ष कैद सजाय भुक्तान गरेका गिरोहहरू समेत छन्। 25 वर्ष कैद भुक्तान गरेको गिरोहबाटै गैंडा असुरक्षित रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले खाग खरिद गर्ने समूहको पनि खोजी गरिरहेको छ। छुटेर आइसकेपछि फेरि त्यो पेसामा लागेर पोचिङ भएको जस्तो देखियो। त्यसमा अब ठुल्ठुला क्रिमिनलहरू, एकदमै प्रोफेसनल क्रिमिनलहरू 25 वर्ष जेल बसेका, त्यही पोचिङ केसमै 25 वर्ष जेल बसेका अपराधीसम्म पनि संलग्न भएको देखेको हुनाले अहिले त्योदेखि बाहेक ट्रेडसम्म पुग्नको लागि चाहिँ हामीले त्यस सम्बन्धमा अनुसन्धान गरिरहेका छौँ। नेपालमा मारिएका अधिकांश गैंडाको खाग चीन पुग्ने गरेको छ। प्रहरीका अनुसार एउटा खाग 50 देखि 70 लाख रुपियाँसम्ममा बिक्री हुन्छ। निकुञ्जको सुरक्षाको जिम्मेवारी नेपाली सेनाले पाएको छ। त्यसबाहेक राष्ट्रिय निकुञ्जको आफ्नै सुरक्षा दस्ता पनि खटिने गरेका छन्। तर त्यो घेरा तोडी गोली हानेर गैंडा मारिनुले सुरक्षा व्यवस्थामै गम्भीर प्रश्न उब्जाएको छ। एकदम इन्टेन्सिभ रूपले, एकदम कडा हिसाबले गस्ती गर्ने, स्विपिङ गर्ने, एम्बुसिङ गर्ने, पट्रोल गर्ने, यो खालका कामहरू गर्ने र चोरी तस्करीमा संलग्न भएका गिरोहहरूलाई चाहिँ तपाईँको समात्ने, कडाभन्दा कडा कानुनी कारबाही गर्ने। त्यो गर्न सकिएन भने उनीहरू फेरि चाहिँ तपाईँको मौलाएर आफ्नो पेसातिर फर्कने अथवा त्यो चाहिँ तस्करी गर्ने भन्ने कुरा बुझिन्छ। कानुनमा गैंडा मार्नेमाथि 15 वर्षसम्म कैद सजाय तोकिएको छ। एकपटक सजाय भुक्तान गरेर निस्किएकाहरू फेरि पनि गैंडा मार्न किन प्रयोग भए? उनीहरूलाई कसको साथ छ? खाग खरिद गर्ने को हुन्? प्रहरीले यी प्रश्नको जवाफ आउने गरी अनुसन्धान केन्द्रित गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। शेयर बजारमा आज अहिलेसम्मकै उच्च करिब 10 अर्ब रुपैयाँको शेयर कारोबार भएको छ। बजार मापन गर्ने परिसूचकमा भने 16.5 अङ्कको गिरावट आएको छ।
आज 2,21,54,00,000 किता सेयर 9 अर्ब 89,84,00,00,000 रुपियाँभन्दा बढीमा किनबेच भएको छ। माघ 11 मा 9 अर्ब 37 करोडको कारोबार भएको थियो। आज नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै 56 करोड 64 लाख रुपियाँको कारोबार भएको छ। यसैगरी नेपाल पुनर्बिमा कम्पनीको 31 करोड 54 लाख र हिमालय डिस्टिलरीको 31 करोड 53 लाख रुपियाँको सेयर कारोबार भएको छ। कारोबारले कीर्तिमान राखेको दिन परिसूचक भने 2425 अङ्कमा ओर्लिएको छ। निर्जीवन बिमा उत्पादनमूलक र लघुवित्त बाहेकका समूहले परिसूचक घटाएका हुन्। निर्जीवन बिमाको 410, उत्पादनमूलक समूहको 167 र लघुवित्त समूहको परिसूचक 87 अङ्कले उकालो लागेको छ। तर विकास बैङ्कको 43, जीवन बिमाको 42, वाणिज्य बैङ्कको 41 र जलविद्युत समूहको परिसूचक 23 अङ्कले ओह्रालो लागेको छ। सेयर बजार मापन गर्ने परिसूचक बढ्दा र कीर्तिमानी कारोबार हुँदा लगानीकर्ताले मात्र कमाएका छैनन्, सरकारले पनि लाभ पाइरहेको छ। सरकारले यो आर्थिक वर्ष 6 महिनामा सेयर बजारबाट पुँजीगत लाभ कर मात्र 4 अर्ब 55 करोड रुपियाँ पाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14 गुणाभन्दा बढी हो। कोरोना महामारीले अन्यत्र लगानीका ढोका बन्द भएपछि सेयर बजारमा लगानी बढ्यो। त्यसको प्रभाव बजार मापन गर्ने परिसूचक 2400 अङ्कमाथि पुगिसकेको छ। नेप्से साउन यता 964 अङ्कले बढेको छ। परिसूचक बन्नु भनेको लगानीकर्ताको कमाई बन्नु हो। बजारमा लगानीकर्ता थपिएपछि परिसूचक मात्र होइन, कारोबार रकम पनि बढिरहेको छ। बढ्दो बजारमा कारोबार समेत बढेपछि त्यसबाट सरकार पनि लाभान्वित भएको छ। सेयर बेच्दा हुने फाइदामा व्यक्तिगत लगानीकर्ताले 5% र संस्थागत लगानीकर्ताले 10% पुँजीगत लाभ कर तिर्नुपर्छ। गत आर्थिक वर्ष साउनदेखि पुससम्मको 6 महिनामा सेयर कारोबारबाट सरकारले 27 करोड 52 लाख पुँजीगत लाभ कर पाएको थियो। यो आर्थिक वर्ष सोही अवधिमा 14.5 गुणा बढी अर्थात् 4 अर्ब 55 करोड 86 लाख रुपियाँ सङ्कलन भइसकेको छ। यो पछिल्लो समयमा समग्र पुँजी बजारमा एकदम राम्रो बढोत्तरी भएको छ। त्यसको त्यही अनुपातमा नै पुँजीगत लाभ कर पनि कलेक्सन भएको कन्डिसन हो। अघिल्लो वर्ष चाहिँ हामीसँग 6 महिनाको तथ्याङ्क, अघिल्लो वर्षको 6 महिना र यो आर्थिक वर्षको 6 महिनाको कम्पेरिजन गर्दाखेरि चाहिँ अघिल्लो वर्ष 27 करोड 52 लाख 46,462 रुपियाँ पुँजीगत लाभ कर कलेक्सन भएको थियो भने अहिले चाहिँ 4 अर्ब 5 करोड 58 लाख 60,687 रुपियाँ कलेक्सन भएको कन्डिसन हो अहिले। साउन यता लगानीकर्ताको सम्पत्ति 14 खर्ब 31 अर्ब रुपियाँले बढेको छ। साउन 1 मा 18 खर्ब 35 अर्ब रहेको सेयर लगानीकर्ताको सम्पत्ति अहिले 32 खर्ब 66 अर्ब पुगेको छ। दैनिक रूपमा हेर्दाखेरि पनि यो एकदमै बढेको कन्डिसन हो। पहिला अघिल्लो आर्थिक वर्षसम्म भनेको लगभग 10-12 हजार 15 हजार सम्मको हाराहारीमा चाहिँ ट्रान्जेक्सन हुने गर्थ्यो भने अहिले चाहिँ 50-60 हजारको हाराहारीमा चाहिँ दैनिक ट्रान्जेक्सन हुन थालेको छ। कारोबार सङ्ख्याकै हिसाब गर्ने हो भने पनि हामीसँग अघिल्लो 6 महिनामा जम्मा 7,72,812 वटा कारोबार भएको थियो भने अहिले त्यो बढेर चाहिँ 47,86,109 वटा कारोबार भएको छ। यसपालि कारोबार सङ्ख्या र कारोबार रकम उल्लेख्य बढेको छ। गत आर्थिक वर्ष 6 महिनामा 7,72,000 वटा कारोबार भएको थियो। यो वर्षको सोही अवधिमा करिब 7 गुणा बढी अर्थात् 47,86,000 वटा कारोबार भएको छ। त्यस्तै गत आर्थिक वर्ष साउनदेखि पुससम्म 46 अर्ब 67 करोड रुपियाँको सेयर किनबेच भएकामा यसपालि कारोबार रकम 4 खर्ब 21 अर्ब नागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँको ठमेल स्थित मनमोहन अस्पतालका कर्मचारीहरू 8 महिनादेखि पारिश्रमिक नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। अस्पतालले कर्मचारीलाई फागुनदेखिकै पारिश्रमिक नदिएको भन्दै डाक्टर र नर्स सहित 80 जना कर्मचारीले काम र तलब माग गरेर आन्दोलनमा उत्रेका हुन्। कोरोना महामारी र लकडाउनको बहानामा अस्पताल बन्द गरिएको र पारिश्रमिक समेत नदिएको कर्मचारीको गुनासो छ। अब हाम्रो पारिश्रमिक उहाँहरूले दिनै पर्छ र हाम्रो यो नेको नेपाल अन्तर्गत जेठो सन्तान जुन सामुदायिक अस्पताल छ त्यसको स्थायित्वको ग्यारेन्टी गर्नै पर्छ र कर्मचारीलाई पुनर्बहाली गर्नै पर्छ। संस्थाको हितको लागि नै हामीले यो खालको चाहिँ सम्झौता गर्न बाध्य भएका थियौँ
र आम कर्मचारीहरू 3 महिनासम्म घरमा बस्नुभयो र 3 महिनाको अन्तिम सम्झौता हुँदासम्म पनि उहाँहरूले चाहिँ न हामीलाई चाहिँ नि एकचोटि भएन साथीहरू के गर्ने भनेर न हामीसँग कोर्डिनेसन गर्नुभयो न उहाँहरूले चाहिँ कुनै खालको चाहिँ एउटा लिखित अथवा मौखिक एउटा झुटो आश्वासन बजारमा झुटो आश्वासन हामीले चाहिँ गरेका थियौँ भएन भनेर चाहिँ एउटा झुटो आश्वासन दिँदै प्रचारबाजी गर्दै हिँड्नु भएको देख्न सकिन्छ। तलब दिने पटक पटक बाचा गरेर व्यवस्थापनले अल्मल्याउँदै आएको र कोरोनाको बहाना बनाएर नियतवश आफूहरूलाई निकाल्न खोजेको कर्मचारीको आरोप छ। पूर्व सम्झौता उल्लङ्घन गरेको र अस्पताल पुनः सञ्चालन गर्ने सहमति समेत पालना नभएको उनीहरूको गुनासो छ। अस्पताल प्रशासनले भने अहिलेसम्मको पारिश्रमिक दिन तयार रहेको तर अस्पताल नै बन्द भएकाले स्थायित्वको जिम्मा लिन नसक्ने बताउँदै आएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना विरुद्धको खोप सबैलाई निःशुल्क दिने सरकारी घोषणा कस्तो लाग्यो? ए सराहनीय, बी लोकप्रिय नारा र सी पत्याउन गाह्रो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सराहनीयमा 45%, बी लोकप्रिय नारामा 19% र सी पत्याउने गाह्रोमा 36%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, भ्रष्टाचार नियन्त्रण नहुनुमा सबैभन्दा बढी दोषी कसलाई देख्नुहुन्छ? ए राजनीतिक नेतृत्व, बी कर्मचारी तन्त्र र सी नागरिक समाज। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, जताततै अनियमितता र भ्रष्टाचार बढ्नुको कारण के होला? जनताको आवाज। योजनाहरू गर्दाखेरि तय गर्दाखेरि चाहिँ केही प्रतिशत राखेर गर्ने होइन, त्यस्तो कुराहरूले गर्दा पनि भ्रष्टाचार बढेको देखिन्छ। जति छ आफ्नैलाई सब जागिरी खुवाउन पाए हुँदो भन्ने अगाडि बढाउने उहाँहरूको छ। अब यस्तै छ गाउँघरमा, अब सबभन्दा त अब शिक्षा कमीले पनि सबै कुरा उ छ क्या, कुर्सीको मात्रै स्वार्थ लिने र जनतामाथि कतै उत्तरदायी नहुनको कारणले हामी जनताले साह्रै दुःख पाइरहेका छौँ। भइरहेको जो नराम्रो कुराहरू त्यो प्रत्यक्ष भन्न नसक्ने कारणले पनि त्यस्तो लाग्छ मलाई। शासन शोषण दमन ठुला बडाहरूको रजाइको कारणै हो। चुनावको क्रममा धेरै खर्चहरू लाग्छ, पैसाहरू धेरै लाग्छ, अनि त्यो पैसाहरू आफ्नो गोजी भर्नको लागि उनीहरूले यस्तो गरिरहेका हुन्छन्। भ्रष्टाचार गर्नेहरूलाई पनि कारबाहीहरू सही ढङ्गले नहुनु, यस्ता कारणहरूले गर्दा यो भ्रष्टाचार झन्झन मौलाउँदै गएको अवस्था हो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम त्रिभुवन आर्मी लगातार चौथो पटक प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आर्मीले आज बागमती प्रदेशलाई 94 रनले हराएर फाइनलमा स्थान बनाएको। उसले उपाधिका लागि चिर प्रतिद्वन्दी एपीएफ क्लबसँग खेल्नेछ। कीर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 50 ओभरमा 9 विकेट गुमाई 229 रन बनायो। निकै खराब सुरुवात गरेको आर्मीले 5 रनमा 2 विकेट गुमाएको थियो। प्रतियोगितामा पहिलो पटक ओपनरका रूपमा आएका हरि चौहान मात्र 3 रनमा बाहिरिए। रोहित पौडेलले खाता खोल्न सकेनन्। अनिल मण्डल 2 रनमा पेभिलियन फर्किए। आर्मीले 17 रनमा 3 विकेट गुमाएको थियो। चौथो विकेटका लागि भीम सार्की र लोकेश बमले 56 रनको साझेदारी गरे। लोकेश 23 र भीम 40 रन बनाएर बाहिरिँदा आर्मीको खातामा 80 रन थियो। कप्तान विनोद भण्डारी 10 रनमा नै बाहिरिएका थिए। 7औं विकेटका लागि राजेश पुलामी र विक्रम सोबले 92 रनको साझेदारी गरे। विक्रमले 35 र राजेशले 65 रनको योगदान गरे। सुशान्त भारीले 16 रन बनाए। गौतम केसीले 5 विकेट लिए। जवाफमा बागमती प्रदेश 40 ओभर 2 बलमा 135 रनमा अल आउट भयो। निकै खराब सुरुवात गरेको बागमतीले 18 रन जोड्दा 5 विकेट गुमाएको थियो। आकाश थापाले खाता खोल्नै सकेनन् भने विभत्सु थापा 4 रनमा बाहिरिए। अघिल्ला खेलमा उत्कृष्ट लयमा देखिएका पृथु बास्कोटा मात्र 1 रनमा पेभिलियन फर्किए। ईशान पाण्डेले पनि खाता खोल्न सकेनन्। 6औं विकेटका लागि कप्तान ज्ञानेन्द्र मल्ल र विपिन आचार्यले 58 रनको साझेदारी गरे। विपिन 23 रनमा बाहिरिए। रामनरेश गिरीले मात्र 6 रन बनाए। ज्ञानेन्द्रले 47 रनको योगदान गरे। बागमतीको पारी ध्वस्त बनाउने क्रममा जितेन्द्र मुखियाले 4 तथा विक्रम सोब र सुसन भारीले 3-3 विकेट लिए। फाइनल खेल शनिबार हुनेछ। एपीएफ क्लबले राष्ट्रिय महिला लिगमा लगातार चौथो जित हात पारेको छ। आज एपीएफले नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दा सावित्रा भण्डारीले ह्याट्रिक गरिन्।
सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एपिएफले 32औं मिनेटमा सावित्राको गोल मार्फत अग्रता लिएको थियो। उच्च लयमा रहेको एपिएफका लागि 56औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गरेपछि पुलिससँगको दूरी 2-0 मा पुर्यायो। 84औं मिनेटमा सावित्राले ह्याट्रिक पूरा गर्दा उसले चिर प्रतिद्वन्दी पुलिसलाई 3-0 गोलले पराजित गर्यो। जारी लिगमा सावित्राको यो तेस्रो ह्याट्रिक हो। आजको जितपछि अपराजित एपिएफ 4 खेलबाट 12 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा यथावत छ। उसले 4 खेलमा 17 गोल गर्दा 1 गोल पनि खाएको छैन। दोस्रो स्थानको पुलिसको 4 खेलबाट मात्र 5 अङ्क छ। आज भएको अर्को खेलमा वालिङ नगरपालिकाले चौदण्डीगढी नगरपालिकालाई 10-0 गोलको भारी अन्तरले हरायो। जारी लिगमा वालिङलाई पहिलो जित दिलाउने क्रममा विदेशी खेलाडी मिथु इलोइड रुथले 6 गोल गरे। सातोबाटोमा भएको खेलमा वालिङले सुरुदेखि नै अन्तिमसम्म गोलको वर्षा गर्यो। नाइजेरियन खेलाडी रुथले 17 मिनेटभित्रै ह्याट्रिक पूरा गरेकी थिइन्। 5औं मिनेटमा उनकै गोलमा वालिङले अग्रता बनाएको थियो। 31औं मिनेटमा मनमाया दमाईले गोल गर्दै टिमलाई पहिलो हाफमा 4-0 गोलले अगाडि राखिन्। दोस्रो हाफमा वालिङले 6 गोल गर्न सफल भयो। 49औं मिनेटमा टोटा ओर्नालाले गोल गरिन् भने रुथले 63औं र 76औं मिनेटमा गोल गरिन्। त्यसपछि 77 र 79औं मिनेटमा सम्झना शर्माले गोल गरेपछि वालिङले 9-0 को अग्रता बनायो। 88औं मिनेटमा रुथले गोल गर्दै दोहोरो ह्याट्रिक पूरा गरिन्। जितपछि वालिङको 4 खेलमा 5 अङ्क भएको छ भने चौदण्डीगढी अङ्क विहीन छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।